छिटो आउनु ओइ। ल ल ल ल बाघले पानी यसरी पिन्छ बाघले यसरी ल ल ल रोक्नु है ल ल ल ल ल ल हान्नु हाने जस्तो गरिदिनु पुरै हाने जस्तो कसेर हान्नु हान्नु बस दामी आछ ल सुरु गर माए बना त्यति जुम हुन्छ अब हामी हिँड्न सक्छौँ कोर्स देखो सिन्चानको आफ्नै तालमा सही बिउ हेरेर आउँछ यहाँ त भजोकोलमा हाल्नुपर्छ भिडियो कल गरिरहेका छन् यता बच्चालाई देखान ए ओ दोस्त ल छिटो छिटो एकदम छिटो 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 दामी ओ भाइ यो हामी यहाँ चाहिँ दुईजना हामी ब्लग गरिरहेको छौँ एकदम दामी ठाउँ छ होइन त एकदमै कस्तो नाइस एकदम तिमीलाई कस्तो लाग्यो मलाई त एकदम म त यस्तो हुन्छ नि स्वर्गमा पुगे जस्तो लागिरहेको छ गाइस होइन दामी दामी यस्तो दामी दामी होइन यो अहिले त बेस्ट क्लिप चाहिँ हामीले लिएनौँ होइन किन मैले लग्छु त ए तिमीले ल्याएछौ मैले त लगेको छैन है दामी छ ठाउँ एकदमै एकचोटि सकिन्छ भने चाहिँ आउनु है घुम्न एकदम तर हिँड्न चाहिँ धेरै लास्टै पर्छ यो ठाउँमा गाडी साडी पनि नआउने रहेछ होइन त्यही कारणले चाहिँ हिँड्नु हेर्नुहोस् जस्तै यो यस्तो ठाउँमा यसरी आउनुपर्ने हुन्छ सबै भिडपाखाहरू छ यहाँ सबै अनि यहाँ पुरा खोला नाला मात्रै हो हामीले त खोला नालाको उसमा आम्पानी बाइकहरू केही पनि देखाएको छैनौँ है यहाँ चाहिँ एकदम भन्दै नहुने ल हामी ओह्राली झर्दै आइरहेका छौँ होइन कहाँ पुग्यो हामी अहिले के थाहा छ यो गाउँलाई भङ्गारी गाउँ नै भन्छ है भङ्गारी अझ क्रस गरेको छैनौँ भङ्गार के कुरा गर्छु यार तिमी पनि बाजे कस्तो भइरहेछ टुर ठिक छ बाबु अब यस्तो पहाडको बाटो काहीँ ओह्रालो काहीँ उकालो काहीँ ढुङ्गा काहीँ मुढा हो त नि होइन हजुर काहीँ पहिरो गएको छ हजुर कसै ठाउँमा सम्म पनि छ कोही ठाउँमा एकदम हजुर ढुक ढलेर चाहिँ बाटो अप्ठ्यारो छ त्यसमा झुकेर चाहिँ तलबाट छिरेर निक्लिनुपर्छ अनि बस्नको लागि तपाईँलाई ठाउँको हाम्रो उतातिर तराई राम्रो कि यतातिर
बस्नको लागि चाहिँ बस्नलाई त बाबु अब यहाँको सुविधा हेरेर पनि त अब तराई नै ठिक हो हजुर होइन। अब त्यो असुविधा हो, पाहाडमा त हिँड्नु पर्यो, कोही दुःखी बिमारी भयो भने अब त हस्पिटल केही छैन। हस्पिटलको यहाँ छैन, केही छैन, समस्या छ। अनि बच्चाहरूलाई नि स्कुल रहेनछ होइन। बच्चाहरूलाई पनि स्कुल छैन, टाढा यहीँबाट तल लम्किने भनौँ अँ, तराईमै झरेर पढ्नुपर्ने स्थिति अब बच्चाहरूलाई। त्यसको लागि चाहिँ गाह्रो छ, नत्र हावापानी अरू त है। हावा पानीको लागि त भनौँ राम्रो ठाउँ रहेछ यो। एकदम पानी प्रशस्त भएको, हजुर हावा राम्रो छ भनौँ, दाउरा घाँस भनौँ, बाख्रा पाल्न, गाई गोरु भैँसी पाल्नलाई राम्रो ठाउँ हो यो। राम्रो छ है। यो वाला सही क्या, यो वाला देखिनु पऱ्यो क्या। मजाले आऊ एकैताल यो पानी नवा ल गाइज होइन हामी अहिले एकछिन हामी अब यो डाँडा फाइनल्ली यहाँ पुगिसकेका छौँ। अब हामी यहाँबाट चाहिँ यो डाँडा, यो एउटा यहाँ किन डाँडा देखिन्छ, यो डाँडा जुन छ यो डाँडाबाट क्रस गर्दै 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 अनि हामी यहाँ छेउमा यहाँ पुग्नु पर्ने छ है। लागि बाटो पनि एकदमै खत्तम छ, हाम्रो साथीहरू पनि हिँडिरहेका छ। बाँकी साथी चाहिँ यहाँ अगाडि चाहिँ हेर्ने चाहिँ एकदमै जोखिम छ। एउटा खुट्टा चिप्ल्यो भने चाहिँ सिधै तल जाने खालको छ, हेर्नुहोस् है। यहाँबाट यदि बाई चान्स यहाँबाट खुट्टा गयो भने मात्र सिधा हामी तल, सिधै तल उहाँ हेर्नुहोस् यहाँबाट। चिप्लेले खुट्टा गयो केटा, ध्यानसित जानु है। ल हिँड्नु न हिँड्नु, यस्तो गर हिउँ सिउँ सबै देखाउँछ। ल जानु र हल्दै क्रमैसँग आइज है। जाऊ जाऊ जाऊ, अलि राम्रोसँग तर्कै खुट्टा आरामसँग जाऊ है, आरामसँग धेरै सिधै यस्तो गयो त्यही हो त्यही। जाउँ तिमी छिटो जाऊ, म बनाउँछु अनि उता पारिबाट मेरो बनाउनु। क्रस भयो। हिँड्नु गाह्रो हुन्छ, गाह्रो हुन्छ हिँड्नु। जान्न आरामले दाइ, के नतिनु। राजाले बिस्तारै जाऊ है, गुल्टे लाऊ। पुरै तल गयो भाइ, यो त पुरै तल कहाँ पुगिन्छ फेरि, हल्का गयो त डेन्जर छ बाटो। अब यो छ, हामी यहाँ सबै क्रस गरिसक्नु भएको छ है। अनि यहाँबाट चाहिँ यदि बाइचान्स खुट्टा गएको भए यहाँबाट तल अब कता हो कता। हाम्रो आधा टिम चाहिँ ऊ पर त्यो पल्लो डाँडा छ त्यहाँ पुगिसकेको छ। हामीलाई त्यहाँ पुग्नु छ, जो जहाँ भत्केको जस्तो देखिँदैछ यो ठाउँ, यो यहाँ गइसकेको छ। यहाँबाट चाहिँ हामीले यो डाँडा क्रस गरेर यो जुन छेउ तपाईँ देखिराख्नु भएको छ त्यो छेउमा हामीलाई पुग्नु छ है। बाटो एकदम रिस्की बाटो छ। म आइरहेको छु।
हजुर अनि हामी गइरहेका छौँ एकदमै खतरा बाटो छ है अनि त्यस्तो रिक्स लग्नुहुन्न के शङ्कर यस्तो ठाउँमा यार आइसक्यो त यार हो त्यही हो होइन मजाले ल फाइनल्ली हामी पुग्यौँ ल जाउँ हामी अब अगाडि हिँड्दैछ एउटा मात्र अहिले एउटा मात्र भिड हामीले क्रस गऱ्यौँ भनेपछि अझ यस्तो त हामीसँग अझ यति धेरै छ हामीले त्यो भिड चाहिँ पार गरेर आयौँ जो सफल भयो त्यो भिड लास्टै गाह्रो थियो अनि सबैजना अब अगाडिपट्टि छन् अगाडितिर अलिकति ठिकै होला बाटो साइड काँडा रहेछ ठिक छ नो प्रब्लम पहिरोले गर्दा यहाँ माथिदेखि होइन हिमाल हो पुरै पहिरोले गर्दा एकदम बाटो चाहिँ बाटो सिधै ब्लक भन्छ खतरा हाम्रो आधा टिम चाहिँ अगाडि गइसकेको छ है लाइफमा फर्स्टचोटि यो यस्तो यात्रा गरिरहेको तर्क फाइनल्ली पुग्यो ल कत्रो ठाउँ रहेछ यहाँ यस्तो हेर्नुहोस् यहाँबाट सिधै तल होइन फाइनल्ली होइन गाइस एकदम गहिरो छ होइन तल लास्ट खस्यो भने त हड्डी पनि भेट्यो नि यार भयो यार यहाँको भयो धेरै जाउँ अब जाउँ होइन ओ माई लर्ड अझ खतरा ठाउँ छ अझै खतरा ठाउँ छ है यत्रो डाँडा छ यार खतरा गच्छ यस्तै खतरा ठाउँ छ पसिना पुच्नु पर्छ यहाँ ओ माई गड अलि आरामले है माथि जाउँदैन पुरै यहाँनिर बसेर भन्नु है बस यति राखिरहेको है पुरा यो कुरो ए आइरहेछ हजुरको आइरहेछ खतरा आइरहेछ आरामले ढुङ्गासँग खसाउनु हल्का फुल्का यार होइन हल्का डेन्जरस देखिन्छ नि त ढुङ्गासँग खसाउनु कि हल्का ढुङ्गासँग खसाउ है हल्का
ल ल त्यहीबाट गर है जाऊ danger be careful आरामले जाऊ आरामले सकिन्छ जाऊ न शङ्कर जाऊ त म जान्छ तिमी त्यो स्टेजमा जानु आउनु सब म सिकाउँछु हजुरलाई कसरी जाने भनेर खै जाने भनेको यसरी हो डराइ जानु हुँदैन जाऊ न गाडी जाऊ जाऊ आरामले जाऊ न के हुँदैन केही छैन त्यस्तो हौसला त दिनु पर्यो जम्प पनि भइहाल्छ ल हामी आइसक्यौँ आउनु अङ्कल तर्नुभयो बाजे पाइयो लहरा रहेछ अलि भन्दा नि धेरै रिस्की छ ठाउँ त पसिना छुट्यो यार पसिना छुट्यो यार त्यसले पहिले जाएन त्यति बजेन हिँडेर अगाडि गएको त्यस्तो हिजोको हिँडाइ र बिहानभरिको हिँडाइ अहिले कता खायो सकियो उसले सकियो हजुर ल ल किन त्यति पुरानो बाटो पुरानै छ त्यो एकदम कतिखेर राजा महेन्द्रको पालामा काटे जस्तो छ होला होला पनि यहाँ त को हिँड्ने जस्तो पनि लाग्दैन फेरि मलाई त आज हामी पहिला हामी हिँड्दै के भयो भइरहेको फुल चाहिँ भएको फुल भएको होइन यो तामा तामा घरकै हुन लाग्यो यो घर बाँच्नुभन्दा पनि जसको तामा एकदमै खान्छ डर लाग्यो माय लर्ड प्रभु पारिबाट नाउँमा आएर तामा खान आउँछु नगर न नखसाल बना चल खसाल यो
यतातिर त्यो तामा काट हेर्न अब काँडा चाहिएन खै काँडा चाहिँ त्यहाँ यो गफाडी घडी क्यामेरामा ठुस्सो मिलाउँछ यार नेचुरल आउनु दिनु भन्छु झन् क्यामेरामा हेरेर आउँछ गुवाजुदाइ टाइट नेचुरल हुनुपर्छ होइन त जाउँ हिँड न तिम्रै लगाइरहेको छु म त्यो एङ्गल हो के सरकार एकदम रिस्की बाटो छ एउटा त्यो टिभी रिपोर्टरहरूले बोक्छ नि यसरी काँधमा होला क्यामेरा के छ यहाँ ए यो तामा हो यो भाँचिन लाइफमा फर्स्ट टाइम चाहिँ त्यहाँ हिँडेँ त्यस्तो कस्तो जङ्गल मात्र छ पुरै म तरिका लगिरहेको छु कि घरको गोप्रो स्टाइलमा कहाँ छ 8 अरू पनि होइन त्यो यस्तो गुच्चा खेल्थ्यौँ त हामी ए कहाँ बयर हुनु यार है यस्तो गुच्चा खेल्थ्यौँ त रुखमा रहेर कुच्चिटाको कुन ठाउँमा आयौँ कता यार जङ्गल मात्र छ तर्क कहाँ पुग्यौँ हामी कता गाउँ तिनीहरू शङ्कर कता गयो तिनीहरू नुहाउने ठाउँ होइन तिनीहरू कहाँ गयो के दाइ कता गयो के यार यहाँ कहाँ जान्छ अनि माथि पनि बाटो छ तल पनि बाटो छ कहाँ जान्छ अनि फाइनल्ली गाइज होइन अब हामी एउटा चाहिँ झरनामा आएका छौँ यो झरना छ हाम्रो यहाँ टिम रेस्ट गरिरहेको छ अहिले अनि त्यहाँ चाहिँ बाजे हाम्रो पानी भर्दै हुनुहुन्छ उतातिर अनि हाम्रो यहाँ सबैजना हुनुहुन्छ यहाँ दाइहरू खाँदै हुनुहुन्छ के समथिङ जसलाई बफेलो अनि अरू यहाँ काँक्रा साक्रा लिएर आएको थियो त्यो काँक्रा साक्रा खाँदैछन् झरना छ प्रकाश चाहिँ नुहाउनलाई रेडी भइसक्यो होइन सब छ यहाँ मान्छेहरू एकदमै खतरनाक बाटो छ भन्दा पनि एकदम खतरनाक यो छ हेर्नुहोस् है यहाँको एउटा जादु म तपाईँलाई देखाउँछु है यहाँ तपाईँ यो पानीमा एउटा अष्टम जादु हुन्छ है हेर्नु है त्यो जादु म तपाईँ प्रकाश सरले एउटा लट्ठी हाल्नुहुन्छ त्यसलाई चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ त है ल हेर्नु लाग्न लट्ठी लागिरहेको छैन लाग्यो लट्ठी लाग्यो
यहाँसम्म गइगयो हेर पानीमा भयो नि पुरा त अहिले यो सब पर्का चाहिँ दुखाइहाल्छ यो पनि दुख्छ यार तिमीले त हेड भइदिन्छ भाइ यो यो भाजन है भाइ खाउँ न खाउँ हामी भात न हल्का भात काँक्रा ल झाँक्रा खा मात्र खा मोटा खान्न एउटा प्राणी हेर्नु न त्यो त्यहाँदेखि हल्लिरहेको यो माछा होइन यो माछा यहाँ कहाँको माछा हुनु त्यो माछा होइन यार भिडियो बनाऊ है यहाँ म सब बसाल्छु मलाई यस्तो छ ल ल हजुर अङ्कल डुबाउन फेरि डुबाउन निकालेर भुत्त डुबाऊ है ल स्टार्ट काँक्राको बिहा उता खाले उता ल ल ल फटाफट ल ल छिटो गाना रोक्नु अहिले खाइरहेन ताना स्टार्ट ल पानी गरेको यहाँ हो अब है बडा भिडियो गरेर मेरो गर्छु है भाइ फिराउ त्यहाँ भिडियो छ त लापरवाही के बोलूं खो गया हमें जंगल में खो गया गाई जस्तो छ यहाँ सिंहहरू फाइनली चाहिँ कहाँ हराएछौँ हिमाल हामी हिमाल बोल्दैछौँ एउटा म मुभी सर्ट हान्छु है मारिहाल्यो आजले खोक्ला यार मार दियो त
पिस भइगयो त अनि अर्को अर्को छ रोख समात्ने यहाँ छ अर्को छ हो गङ्गेटा हो ए दाइ समात्न सकिन्न कहाँ नयाँ बाहिर ढुङ्गा जस्तो गर गङ्गेटाको के छ क्या छ गङ्गेटा ढल्काउ न कहाँ दाइ यार टोक्छ यार गङ्गेटा खै दाइ मलाई पनि यसो देखाइदेऊ यो चाहिँ गङ्गेटा हो है रातोवाला गङ्गेटा मजा आउँछ नुनिलो हुन्छ अङ्कलले नुन हाल्नु पर्दैन खाउ न खाउ केही न के नुनिलो हुन्छ मस्त हुन्छ खाउ न खाएँ त मैले खाऊ भनेको खाऊ भने छिटो ल देखेको छैन देखेको छैन रोक्नु म भएन यो ओते दिन त्यो खुट्टा हो त्यही हिमाल है एकछिन है खाउन खाऊ आफ्नो तलमा मासुको टोक्टो त्यहाँ थियो ठुलो मासु हो त्यो कस्तो छ उड्डामै कीटाणु भन्छ खानु खाऊ भाइ गर त मैले मारेको पनि खान पायो सही छैन ल अफ त गर भिडियो यो यसले गर्नु गरेछ हैन यसले खुट्टाभरि चप्केर हैरान पार्दैछ यार यसले यो झाडको पुस्ता मिटाउनु पर्छ हेर्नु यो पुरा यो चप्केर यार तेरे यस्तो भयो हैन जस्तै यो हाम्रो गाउँको कुरो यस्तो हुन्छ भने चाहिँ यो हाम्रो यो पहाडतिरको कुरो यस्तो हुने रहेछ यो भएर कसरी समथिङ अघि त लाग्थ्यो त अहिले लाग्दैन ब्लगरहरूको पनि ब्लगर कहाँ पुगियो के घन्टा ब्लगर कसम से आज त छोटो भन्दा कति हिँडिसक्यो यार हो त यार कतिखेर पुग्ने यार लास्ट भोक लागिसक्यो तर्को यार तर्क चाउचाउ पनि ल्याएको छैनौ के ल्याएको चाउचाउ छ अहिले छोडिदेऊ अब चाउचाउ के ऊ छ काँक्रा ल्याएको छौ काँक्रा छ भने काँक्रा खाउँ बरु यार चाउचाउ फेरि प्यास लाग्छ अहिले निकाल सर्टकटको राहुल दाई सर्टकट भेटेछ ल अब हामी एउटा सर्टकटमा जाउँ तर्क यो सर्टकट हो होइन पुगिन्छ है अब सर्टलाई कट गर्ने सर्टकट हानिन्छ मस्त तरिकाले बहुत नजिक गइन्छ छिटो गइन्छ सर्टकट हानेर
सर्टकट हानिन्छ मस्त तरिकाले छिट्टो पुगिन्छ अनि मजाले आराम गरिन्छ गाइस रमाइलो छ नि सर्टकट हान्नुको मजै बेग्लै छ यो हेर्नुहोस् यस्तो हुन्छ सर्टकट हेर्नुहोस् यो गयो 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 ऊ देख्नुभयो सर्टकटले यस्तो गराउँछ परिस्थिति के भएको छैन आउनु आउनु भएको छैन के भएको छैन क्या आउनु के भएको छैन ए सोलर प्यानल तान्दिउ यार यहाँ घाम पनि छैन यार धेरै ठाउँमा अड्काइरहेको छ यार ल निकाल काँक्रा खाउँ के बाउन्डल टोक्या पनि केही लाग्ने यार ल्याउ बाबा ल्याउ न काँक्रा यार खै त भात देऊ न दाल भएन भात देऊ यति हो काँक्रा यो त हो नि मलाई खै त जो न हेर न ओए के छ र यहाँ भाँडामा मुल्यो घरमा भएको बेला के तर्क यत्रो काँक्रा नि को खान्छ राख्ने ठुलो राख्न सक्नुहुन्न के हेरेर राखेको मान्छे हेरेर काँक्रा दिन्न भन्थ्यौँ अब यही के को मान्छे कहाँको काँक्रा पाए पुग्यो समयले बदल्दो रहेछ यो ठेकेन खान्थेनौ क्या हो कि न यो ठेकेन मिल्छ यो जङ्गल यो झाडी बाहेकहरू केही छैन यार यो देखेर फेरि अर्को कुरा याद आयो यो खायो भने त गरे तितो हुन्छ तितो भाग मलाई दिन्छस् दिने भए मिठोतिर देन भन्थ्यो अहिले यही तितो नि खाइरहेछौँ फाइनल्ली हाम्रो टिम भेट्यो यहाँ ए यार कहाँ जानुपर्छ के दाइ हामीलाई छोडेर यसरी गए थिएन भाइ यहाँ खुट्टा दुखेर यहाँ बसिरहेको छु त्यहाँ उता ऊ भनेको त सर्टकटको चक्करमा हामी यहाँ फस्दियो तपाईँहरू बल्ल टिम यो जङ्गलको जाल च्याउ हो च्याउ हो एकछिन ल ल है फेरि पुगेँ एकछिन ल यसको उ चाहिँ खान्छन् जालीलाई चाहिँ खान्छन् जाली निकालेको घन्टा 20 लाख छ रे यो 14 जाली च्याउ जाली चाहिँ हुन्छ है यसलाई जाली च्याउ यो उ होइन थाहा छ कि नै त्यसको ठेक होइन नि के तल छ ठिक कहाँ हुन्छ त्यही त यो तिमीले रुख चाहिँ हो कि नै त्यो रुख होइन अनि के हो त यो डन्डो हो त्यो मैले पनि आएको अनि यो डन्डा कसले राख्यो त यस्तो मैले कस्तो गन्नाइराखेँ तपाईँले राख्नु भयो कहाँ थियो पेपरमा ल्याएको मैले मैले पाएको छैन अङ्कल यसको गन्नाइराखेँ क्या यहाँ हामीले एकदमै खतरनाक च्याउ देखिसकेका छौँ हेर्न सक्नुहुन्छ तपाईँहरू यो च्याउ एकदमै डेन्जर च्याउ रहेको छ रुखमा मात्र फल्ने सुकेको रुखमा उता अगाडि पनि छ त्यहाँ पनि हेर्न सक्नुहुन्छ त च्याउ एकदमै खतरनाक च्याउ रहेको छ यो बर्खाभरि कोही हिँडे जस्तो मान्दैन चिप्लो छ ढुङ्गा चिप्लो छ बर्खाभरि कोही हिँडे जस्तो मान्दैन
जाउँ हिमालय छोडिदेऊ अब दौड्यौँ अन्त चाहिँ त्यहाँनिर है कता कता जाने हो क्या अघि यता जानुपर्छ दाइ छिटो हिँड्नु न यार कोही छ भनेको डर लाग्यो भन्छ यार यो जङ्गलमा जाने कहाँ हो यता हेर्दा डाँडा छ उता हेर्दा डाँडा मात्रै छ यार दौड्यो यार छिटो दाइलाई बोलाउ न यार छिटो बोलाउ दाइ कता गयौँ ए यार ले यो मोबाइल त कस्तो उल्टो फर्किएको त व्हाट इज दिस गाइस के हो यो हट नखाऊ के हो त अनि के गर्ने तर्क यार डर लागिरहेको छ अहिले हामी मर्ने क्या जङ्गलमा हामी त्यहाँ माथिबाट अनि त्यहाँ सर्टकट हान्दाखेरि त त्यहीँ थियो त दाइहरू जिपिएस त्यो गर जिपिएस अनि टावरै छैन यहाँ खोलामा प्लिज यार क्या साँच्चै होला अरे जङ्गल बाटै छैन यार यहाँ हेर न पहिला यहाँ कहाँ जाने तिमी अगाडि नजाऊ के छोडो यार कता जाने त यता नै त्यहाँ होइन यार नजाउनु यार त्यो रोक अहिले अनि कता जाने त सिधै हिँडौँ पाइहाल्यो सिधा यार न त यहाँ बाटो छ न त्यो गर एकछिन रोड वेट गरेर मलाई डर लागिरहेको छ होइन दाइ मलाई यो दाजु अरे यार यो राष्ट्रिय निकुञ्ज हो यार यहाँ बात पनि पाइन्छ ए कोही त बोल सबै जनावर हुन्छ के फेरि यार जनावर हुन्छ त अनि के गर्ने त अनि अरे यो राष्ट्रिय निकुञ्जमा पर्छ के यो जङ्गल यार निकुञ्ज अरे राष्ट्रिय निकुञ्जमा पर्छ यार बढिदिएको त्यो यो अनि अरे हो यार फेरि कुला नाला के गरा भन्यो कुला नाला हैन दौडेर त जाउँ यार अहिले टाउ टिपिरा आला रोको म हेर्छु है एकछिन रोको यता छिटो मेरोमा हिँड्दै गयो के टावर छ कि नै टाउ छैन यार एउटा त होला यार हेर न हात छैन भने कहाँबाट गरौँ हामी त हरायौँ साँच्चै हरायौँ तल गयो यार इमा दौड्यौँ यार दौड्यौँ यार हेलो दोस्त यार यहाँ त अरू बस्ने ठाउँ रहेछ तलबाट यही क्यामेरा मोड्ने हो क्यामेरा मात्र मोड कि मै बुझेँ अरे यार बस्ने ठाउँ रहेछ त यहाँ कति बेला यार तिमी बसेको यहाँ सुतेको यार अघि आएको यार यस्तै थाक लाग्यो यहाँ जङ्गलमा बस्ने ठाउँ रहेछ नि यार यता माथि के गरौँ के गरौँ त यहाँ जाउँ जाउँ त अनि जाउँ यार केटा हो राष्ट्रिय निकुञ्ज हो यहाँ फेरि बाघ आउने फेरि भेरि उन्न फेरि यहाँ जाउँ लाउ दौडी जाउँ यहीँ बसेर खाउँ बसेर खाउँला हुन्छ हड्डी काम नला चाहिँ कसरी कट्यो होला चाहिँ कोरोनाले ल गाइज अब चाहिँ हामी होइन त्यो सबै जहाँ पनि त्यो अहिले ल गाइज अब हामी त्यो जङ्गल घटाएर चाहिँ अब बल्ल बल्ल हामीलाई छेउ मिलेको छ हामीले नाउ तर्ने भनेका थियौँ यहाँ अब नाउ तर्ने ठाउँमा हामी आइसकेका छौँ यो ओह्रालो अब एउटा ओह्रालो कटाएपछि अनि त्यसपछि हामीलाई चाहिँ यो डाँडा देखिसकेको छ यहाँ बाटो पनि रहेछ चाहे त्यसपछि हामीलाई त्यो गाडी पनि मिल्छ होला अनि गड त्यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँ यो सरी यति नै देखिरहेको छैन
यो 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 जो तपाईँ डाँडा देख्दै हुनुहुन्छ यो चाहिँ रोड हो है हाम्रो। यो सबै रोड हो अनि यो चाहिँ नदी हो, हेर्नेर नदी छ। अनि अब चाहिँ हामी त्यहाँ जान्छौँ अनि त्यसपछि नाउँमा बस्ने या नबस्ने के कुरा हो त्यो हामी बुझ्छौँ। हिँड्नु त जाउँ। यिनी झङ्करेली ल फाइनल्ली हामी यो कर्णालीमा आयौँ। कर्णालीमा आयौँ होइन? कर्णाली होइन अङ्कल? हजुर त्यही हो कुमारीबाट मान्छे उडी ल्यायो अब त्यही उकालो त्यो उडी ल्यायो मान्छे त्यो हामी त्यहाँ त्यो उकालो होइन? यही नागबाट उकालो माथि मान्छे बस्छ त्यही हो उकालो। अहिले हामी त्यहाँ जानुपर्ने छ। हामी सबैतिर भैया त्यो पारी गरेर बस्ने ठ्याक्क लाइनमा जाने होला फर्किने। ल ल ल ल ल अब हामी त्यहाँ नाउँमा जान्छौँ अनि त्यसपछिको हामी नाउँमा हेरौँ।